क्यारेक्टर चाहियो। यही व्यवस्था टिकाउनु पर्छ भनेर जनताले प्रचण्डले भन्दा, ओलीले भन्दा, देउबाले भन्दा जनता मान्नेवाला थिएनन्। उनीहरूलाई कोही युवा नामको मासुको थुप्रा मात्रै चाहिएको थियो। त्यो युवा नामको मासुको थुप्रोले के गर्यो भने विदेशीले चाहेको त्यही व्यवस्था टिकाउनु पर्छ, यो व्यवस्थाभन्दा खबरदार अरू विकल्प सोच्न पाइँदैन, यही व्यवस्था हो चाहिने भनेर भन्दै आयो त्यो विदेशीको एजेन्ट। र त्यसलाई तपाईँहरूले नयाँ भन्नुभयो, जसले यही व्यवस्था टिकाउन चाहन्छ। नेपालमा नयाँ भनेको मृत्युदण्ड भ्रष्टाचारीलाई दिनुपर्छ भन्ने नयाँ हो। नेपालमा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न भन्ने व्यवस्थाको पक्षधर नयाँ हो। नेपालमा जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने नयाँ हो। नेपालमा 16 देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर राष्ट्र निर्माण गर्नुपर्छ, आयात अन्त्य गरेर निर्यातको युग सुरु गर्नुपर्छ भन्ने नयाँ हो। नेपालबाट सबै विदेशी आइएनजीहरू लखेट्नुपर्छ भन्ने नयाँ हो। नेपाल भनेको सधैँभरि भिजाको भिख मागेर एमसिसीसँग साट्ने होइन। सबै देशलाई अनअराइभल भिजा बन्द गर्नुपर्छ, जसले हामीलाई अनअराइभल दिन्छ उसलाई मात्रै अनअराइभल भिजा दिनुपर्छ भन्ने नयाँ हो। तपाईहरूले रविन्द्र मिश्रलाई पनि वैकल्पिक भन्नुहुन्थ्यो। जनता सोझो छैन, जनताले रक्षानमा पुर्याइदियोस्, मिडियाले ढाँट्यो। यही संसदीय व्यवस्था मान्ने, यही सांसद खरिद बिक्रीको व्यवस्था मान्ने, सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने, जनताले प्रत्यक्ष चुन्न नपाउने, यही कुरा मान्छु भन्छ। मिडिया एकहोरो नयाँ नयाँ भन्छ, जनताले भन्छ बोइकट। तिमी बुद्धिमा बिर्को लागेका मिडियाले नयाँ भन्दा हामी पत्याउँदैनौँ, नयाँ होइन, जनताले अस्वीकार गरे। तपाईँहरूले नयाँ भन्नुभयो, यो अहिले के नयाँ भन्नेहरूलाई। उसले झन् आफ्नो विधानमा के भनेको छ, अस्तिको सैद्धान्तिक उहाँहरूको घोषणामा संवैधानिक समाजवाद उहाँहरूको घेरा हो, डिमार्केसन हो, त्योभन्दा बाहिर जानुहुन्न। इक भनेको रसायनमा इक लागेपछि रासायनिक, संविधानमा इक लागेपछि संवैधानिक। त्यो इक प्रत्यय जहिले पनि संस्कृतमा आदिवृद्धि प्रत्यय हो। त्यो इक लागेपछि त्योभन्दा बाहिर सोच्न मिल्दैन। रासायनिक विज्ञानको कुरा गर्नु भने तपाईँले भौतिक सोच्न मिल्दैन, रसायनशास्त्र मात्रै हो। संवैधानिक समाजवाद उहाँहरूको सिद्धान्त हो भने यो संविधानभन्दा बाहिर उहाँहरू जानुहुन्न, यो पुरानै हो। उहाँहरू पनि सांसद खरिद बिक्री गरेर सरकार बन्ने ढलाउने व्यवस्था चाहनुहुन्छ, सांसद मन्त्री प्रधानमन्त्री बन्नुहुन्न भन्ने व्यवस्था चाहनुहुन्न। अहिले नयाँ प्रधानमन्त्री हाम्रो जनताले चुनेको भन्दै हुनुहुन्थ्यो। यहाँको निर्वाचन क्षेत्र कहाँ हो मलाई थाहा छैन। यदि झापाको 5 बाहेक अन्यत्र हो भने तपाईँले भोट हालेको हो र केपी ओलीलाई? अनि मैले पढेको छु, मैले रिपोर्टिङ गरेको छु। माओवादीले जनयुद्ध सुरु गर्दाका 40 बुँदा, त्यो बुँदामा मान्छे मार्नु पर्नाको कारण उनीहरूले जे भनेका छन् त्यो कारण अहिले पनि जीवित छ र मार्नुपर्ने उनीलाई भएको छ। मृत्युदण्ड दिनुपर्ने, 28 सालमा टाउको काट्नेदेखि जनयुद्धका नाममा मान्छे मार्ने सम्मलाई मृत्युदण्ड दिनुपर्ने भएको छ। जनयुद्ध सुरु गर्नुपर्नाको कारण, मान्छे मारेको कारण अहिले पनि ती कारणहरू जिउका त्यौँ छन्। संसद विघटन शेरबहादुर देउबाले किन गरेका थिए भने विघटित संसद आफ्नै उपसभामुख चित्रलेखा यादवबाट सडकमा ल्याएर बिउझाउनुको कारण भने संसद विघटन गरेकोमा माफी मागे, आफै ल्याएको संविधान आफै काम छैन भन्दै आन्दोलन गरेर मान्छे मारेको कुरामा माफी मागे। अनि यो गरेको के हो? 76-2 बमोजिम बाँडीचुँडी मिलिजुली देश लुटेर खाने हो भनेर के अदालतले भन्नुपर्छ? होइन भने 76-3 कहिल्यै प्रयोग हुँदैन। संविधानमा के प्रयोग नहुने धारा लेखिन्छ? संविधानमा कुनै त्यस्तो धारा लेखिँदैन जो कहिल्यै प्रयोग नहोस्। संविधानमा जनताका मानवाधिकार अपहरण गर्ने व्यवस्था पनि लेखिएको छ, सङ्कटकाल लगाउने व्यवस्था पनि लेखिएको छ। त्यो अपहरण गर्न लेखिएको, आवश्यकता पर्छ कुनै दिन भनेर नमान्ने हो भने, शपथमै विश्वास नहुने हो भने त्यहाँ बसिरहन हुँदैन कि दोहोऱ्याएर शपथ गर्नुपर्छ। शपथ सानो कुरा होइन। के भनेर शपथ खाएका थियो नेपाली सेनाको सबै सकल दर्जाका चाहिँ राष्ट्रसेवकहरूले? देश र नरेशको नाममा शपथ गर्छु भनेको थियो, हो कि होइन? 62-63 भन्दा अगाडि नियुक्तहरूले शपथ दोहोऱ्याएर लिए। अनि शपथ जे पनि खाँदै छोड्दै गरिदिने। शपथ के हो? शपथ हो। यसलाई सामान्य रूपमा नलियोस् र भड्काउन खोजेको हिसाबले नबुझियोस्। शपथ हो कि शपथ जे पनि खाए हुन्छ राजनीतिमा जस्तो भनेर भन्नुहोस्। नेपाली सेना कस्तो रूपमा हुनुपर्छ? 16 देखि 26 वर्षसम्मका सबै मान्छे सेनामा हुनुपर्छ। 1
यति भएपछि हिमाल पहाड तराई सबैको ऐक्यबद्धताको आधार बन्छ। तर त इन्फेन्ट्री हतियार बोकेर हिँड्ने मात्रै होइन। अर्को हामीले देखेका छौँ प्रहरीमा पनि 21 वर्षै नपुगी इन्सपेक्टरमा नियुक्त भएकाहरू लाइनमा छन्। प्रश्न अहिले विभिन्न प्रश्नहरू उठिरहेका छन् नेपाली सेनाको अब हुने प्रमुखको सम्बन्धमा। स्पष्ट रूपमा पारदर्शी रूपमा कानुनी रूपमा त्यसको छानबिन हुनै पर्छ। हामीले अहिले नेपाली सेनाको सवालमा अर्को एउटा महत्त्वपूर्ण कुरा सायद तपाईँले यो कोणबाट कहिले पनि सोच्नु भएन, देशैभरिको कसैले सोचेन, त्यो कुरा बताउन चाहन्छु। त्यो के हो भने यो अत्यन्त सैद्धान्तिक विषय पनि छ, कतिलाई आङ जिरिङ्ग हुनसक्छ। त्यो हो के भने 2062-63 पश्चात अन्तरिम संविधान जारी भए पश्चात नेपाली सेनामा प्रवेश गर्नेहरू बाहेक 62-63 भन्दा अगाडि नेपाली सेनामा जागिर खान सुरु गरेर शपथ गर्नेहरूले शपथ खानुपर्छ नि, त्यो शपथ खानेहरूले तत्काल नेपाली सेनाको जागिर कि छोड्नुपर्छ कि उनीहरूले के भनेर शपथ खाएका थिए त्यो शपथै नमान्ने हो भने, शपथमै विश्वास नहुने हो भने त्यहाँ बसिरहन हुँदैन कि दोहोऱ्याएर शपथ गर्नुपर्छ। शपथ सानो कुरा होइन। के भनेर शपथ खाएका थियो नेपाली सेनाको सबै सकल दर्जाका चाहिँ राष्ट्रसेवकहरूले? देश र नरेशको नाममा शपथ गर्छु भनेको थियो, हो कि होइन? 62-63 भन्दा अगाडि नियुक्तहरूले शपथ दोहोऱ्याएर लिए अनि शपथ जे पनि खाँदै छोड्दै गरिदिने। शपथ के हो? शपथ शपथ हो। यसलाई सामान्य रूपमा नलियोस् र भड्काउन खोजेको हिसाबले नबुझियोस्। शपथ शपथ हो कि शपथ जे पनि खाए हुन्छ राजनीतिमा जस्तो भनेर भन्नुहोस्। यसैले साथीहरूबाट थप केही छैन भने म अन्त्य गर्न चाहन्छु। सरकार निर्माण भएको छ जुन नयाँ सरकार, यसलाई कसरी हेर्नु भएको छ? धारा 76 को उपधारा 2 र 3 को पनि विवाद छ सर्वोच्चमा यति बेला, तपाईले कसरी हेर्नु भएको छ यो विषयलाई? यहाँले पनि नयाँ सरकार भन्नुभयो, दुःख लाग्यो। यो 48 सालको सरकार हो। एक नम्बर, तपाईँ केपी ओलीलाई नयाँ सरकार भन्नुहुन्छ, तपाईँ शरद सिंह भण्डारीलाई 20 पटक भइसकेकोलाई नयाँ भन्नुहुन्छ। यो हो के सञ्चार माध्यमले नयाँ र पुरानो भनिदिने? अस्ति अनलाइन खबरले लेखिरहेको देखाएको थिएँ एउटा, नेकपा एमालेको लोभ लाग्दो सङ्गठन निर्माण भनेर। कुन चाहिँ एमाले पत्रकार रहेछ, उसलाई लोभ लाग्यो। एमाले राम्रो सङ्गठन गरेको देख्दा छोड्नु नि पत्रकारिता, एमाले हुन जानु लोभ लाग्यो भने होइन र? स्क्रिनसट राखेको छु यहाँ। म मास कम्युनिकेसन पढाएको, न्यू मिडियामा थिएँ, तपाईँको चाहिँ थेसिस लेखेको मान्छे हो नि, गुरु पनि हो मास कम्युनिकेसनको, विद्यार्थी पनि हो। पत्रकारहरूको हेर्छु अचम्म लाग्छ। तर यहाँलाई मैले भनेको नि, यहाँले थपक्क टिपेर लिएर आउनुभयो। हाम्रो संविधानको 76(2) बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा 76(3) बमोजिम 47 सालमा ठुलो दल भनेर लेखिएको थियो। अहिले ठुलो दल होइन, सबैभन्दा बढी सांसद सदस्य भएको दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था गरेको छ। प्रचण्ड 76(2) बमोजिम नियुक्त थिए र उनले विश्वासको मत प्राप्त गर्न सकेनन्। अब 3 मा जाने कुरा जुन छ, यो 3 मा जाने कुरा संविधानको व्याख्या गर्दा संसारको जुनसुकै देशमा पनि कानुन व्याख्या सम्बन्धी ऐन हुन्छ, लिगल इन्टरप्रिटेसन एक्ट भन्छ। कतिपय बेलायतीहरूले, अमेरिकनहरूले इन्टरप्रिटेसन स्ट्याच्युट्स एक्ट भन्छ। यो संसारको सबै देशमा हुन्छ। नेपालमा 2010 सालमा बनेको कानुन व्याख्या सम्बन्धी ऐनले के भन्छ भने संविधानको व्याख्या गर्दा अक्षरहरूले जे भन्छन् त्यही बुझ्नुपर्छ। अर्को नयाँ स्वैर काल्पनिक व्याख्या गर्न पाइँदैन। भनेको 76(2) मा त्यही छ। 76(2) कोले विश्वासको मत पाएन। अब होइन भने के भन्नुपर्छ भने 76(2) भनेको सबै चोरहरू बाँडी चुँडी मिलिजुली सधैँका लागि खानलाई लेखिएको हो।
त्यसैले बाँडीचुँडी खाने व्यवस्था नै यो देशको लागि नयाँ बनेको संविधानको मकसद हो। यसैले फेरि पनि मिलिजुली गरिरहेका छन्। यिनले विश्वासको मत अस्ति दिनुपर्नाको कारण के थियो भने, विश्वासको मत फिर्ता लिनुपर्नाको कारण के हो भने, यिनले 28 सालमा टाउको काट्दाको कारण के हो भने, टाउको काट्न छोड्नु पर्नाको कारण भने, माओवादीले हतियार चलाउन थाल्नु पर्नाको कारण भने, कि हतियार रोक्नु पर्नाको कारण भने, मैले पढेको छु, मैले रिपोर्टिङ गरेको छु। माओवादीले जनयुद्ध सुरु गर्दाका 40 बुँदा, त्यो बुँदामा मान्छे मार्नु पर्नाको कारण उनीहरूले जे भनेका छन्, त्यो कारण अहिले पनि जीवित छ र मार्नुपर्ने उनीलाई भएको छ। मृत्युदण्ड दिनुपर्ने 28 सालमा टाउको काट्नेदेखि जनयुद्धका नाममा मान्छे मार्ने सम्मलाई मृत्युदण्ड दिनुपर्ने भएको छ। जनयुद्ध सुरु गर्नुपर्नाको कारण, मान्छे मारेको कारण अहिले पनि ती कारणहरू जिउका त्यौँ छन्। संसद विघटन शेरबहादुर देउवाले किन गरेका थिए भने, विघटित संसद आफ्नै उपसभामुख चित्रलेखा यादवबाट सडकमा ल्याएर बिउझाउनुको कारण भने, संसद विघटन गरेकोमा माफी मागे, आफै ल्याएको संविधान आफै काम छैन भन्दै आन्दोलन गरेर मान्छे मारेको कुरामा माफी मागे। अनि यो गरेको के हो? 76-2 बमोजिम बाँडीचुँडी मिलिजुली देश लुटेर खाने हो भनेर के अदालतले भन्नुपर्छ? होइन भने 76-3 कहिल्यै प्रयोग हुँदैन। संविधानमा के प्रयोग नहुने धारा लेखिन्छ? संविधानमा कुनै त्यस्तो धारा लेखिँदैन जो कहिल्यै प्रयोग नहोस्। संविधानमा जनताका मानवाधिकार अपहरण गर्ने व्यवस्था पनि लेखिएको छ, सङ्कटकाल लगाउने व्यवस्था पनि लेखिएको छ। त्यो अपहरण गर्न लेखिएको, आवश्यकता पर्छ कुनै दिन भनेर। एउटा तपाईले यो नयाँ सरकार होइन भन्नुभयो, अहिले दलहरू त सीमित छन्, जनताले जिताएर पठाएका छन्, त्यसमा पुराना पनि छन्, केही नयाँ पनि छन्। अब नयाँ सरकार तपाईले भने जस्तो नयाँ सरकार कसरी आउँछ? यहाँले नयाँ भनेर भन्नुभयो, विनम्रतापूर्वक फेरि पनि सच्याउनका लागि निवेदन गर्छु। अघिल्लो वर्ष रोपेको मकै यो वर्ष पनि रोपेको छ, नयाँ मकै भन्नुहुन्छ, पुरानो मकै होइन। अर्को कुरा कि मोन्सान्टो रोपेको भए बेग्लै हुन्थ्यो, नयाँ जातिको, त्यो त हामीलाई चाहिँदैन। मोन्सान्टो विदेशी मकै हामीले आन्दोलन गरेर अदालतबाट खारेज गराएकै हो, त्यो नेपालमा प्रयोग गर्न ल्याउँदा खोज्दाखेरि। अब नयाँ दल भनेको के हो हेर्नुहोस् है। नयाँ भनेको नेपाली मिडियाहरूले, यहाँहरूले, तपाईँहरूले रविन्द्र मिश्रलाई पनि वैकल्पिक भन्नुहुन्थ्यो। जनता सोझो छैन, जनताले रक्षानमा पुर्याइदियोस्, मिडियाले ढाँट्यो। यही संसदीय व्यवस्था मान्ने, यही सांसद खरिद बिक्रीको व्यवस्था मान्ने, सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने, जनताले प्रत्यक्ष चुन्न नपाउने, यही कुरा मान्छु भन्छ। मिडिया एकहोरो नयाँ नयाँ भन्छ, जनताले भन्छ बोइकट। तिमी बुद्धिमा बिर्को लागेका मिडियाले नयाँ भन्दा हामी पत्याउँदैनौँ, नयाँ होइन, जनताले अस्वीकार गरे। तपाईँहरूले नयाँ भन्नुभयो, यो अहिले के नयाँ भन्नेहरूलाई। उसले झन् आफ्नो विधानमा के भनेको छ, अस्तिको सैद्धान्तिक उहाँहरूको घोषणामा संवैधानिक समाजवाद उहाँहरूको घेरा हो, डिमार्केसन हो, त्योभन्दा बाहिर जानुहुन्न। इक भनेको रसायनमा इक लागेपछि रासायनिक, संविधानमा इक लागेपछि संवैधानिक। त्यो इक प्रत्यय जहिले पनि संस्कृतमा आदिवृद्धि प्रत्यय हो। त्यो इक लागेपछि त्योभन्दा बाहिर सोच्न मिल्दैन। रासायनिक विज्ञानको कुरा गर्नु भने तपाईँले भौतिक सोच्न मिल्दैन, रसायनशास्त्र मात्रै हो। संवैधानिक समाजवाद उहाँहरूको सिद्धान्त हो भने यो संविधानभन्दा बाहिर उहाँहरू जानुहुन्न, यो पुरानै हो। उहाँहरू पनि सांसद खरिद बिक्री गरेर सरकार बन्ने ढलाउने व्यवस्था चाहनुहुन्छ, सांसद मन्त्री प्रधानमन्त्री बन्नुहुन्न भन्ने व्यवस्था चाहनुहुन्न। अहिले नयाँ प्रधानमन्त्री हाम्रो जनताले चुनेको भन्दै हुनुहुन्थ्यो। यहाँको निर्वाचन क्षेत्र कहाँ हो मलाई थाहा छैन। यदि झापाको 5 बाहेक अन्यत्र हो भने तपाईँले भोट हालेको हो र केपी ओलीलाई? देशभरिका जनताले भोट हालेको हो र केपी ओलीलाई? देशैभरिका जनताले एकैचोटि जसलाई भोट हालेर प्रत्यक्ष रूपमा चुन्छ त्यो मात्रै जनताको हुन्छ। यो विदेशीले बनाएको विदेशीले हो। विदेशीलाई नेपालमा के चाहिएको छ भने यही सांसद खरिद बिक्री गरिरहने व्यवस्था, विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढालिरहन पाउने र विदेशीले भने बमोजिम सरकार बनाइरहन पाउने व्यवस्था नै नेपालमा विदेशीलाई टिकाइराख्नु परेको छ। तर गत स्थानीय तहको निर्वाचनमा जनताले त हामीले चाहेको, हामीले सरकार ढाल्ने र बनाउने व्यवस्था अन्त्य गर्न खोजे, प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने भए, दलहरूलाई बोइकट गर्ने भए। त्यसैले सुदूरपूर्वमा हर्क, यहाँ बिचमा बालेन र सुदूरपश्चिममा गोपी हमाललाई निर्वाचित गरेर संसदीय व्यवस्था विरुद्ध दलहरूलाई बोइकट गरेर जनताले अभिमत दिए। यो बाटो विदेशीहरू डराए। विदेशीले चाहे जस्तो
नेपालमा सांसद खरिद बिक्री विदेशीले गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था अन्त्य हुन लागेको देखेर डराएपछि उनीहरूलाई यही व्यवस्था टिकाउनका लागि कोही न कोही एउटा क्यारेक्टर चाहियो। यही व्यवस्था टिकाउनुपर्छ भनेर जनतालाई प्रचण्डले भन्दा, ओलीले भन्दा, देउबाले भन्दा जनता मान्नेवाला थिएनन्। उनीहरूलाई कोही युवा नामको मासुको थुप्रा मात्रै चाहिएको थियो। त्यो युवा नामको मासुको थुप्रोले के गर्यो भने विदेशीले चाहेको त्यही व्यवस्था टिकाउनुपर्छ, यो व्यवस्थाभन्दा खबरदार अरू विकल्प सोच्न पाइँदैन, यही व्यवस्था हो चाहिने भनेर भन्दै आयो त्यो विदेशीको एजेन्ट। र त्यसलाई तपाईँहरूले नयाँ भन्नुभयो, जसले यही व्यवस्था टिकाउन चाहन्छ। नेपालमा नयाँ भनेको मृत्युदण्ड भ्रष्टाचारीलाई दिनुपर्छ भन्ने नयाँ हो। नेपालमा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न भन्ने व्यवस्थाको पक्षधर नयाँ हो। नेपालमा जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने नयाँ हो। नेपालमा 16 देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर राष्ट्र निर्माण गर्नुपर्छ, आयात अन्त्य गरेर निर्यातको युग सुरु गर्नुपर्छ भन्ने नयाँ हो। नेपालबाट सबै विदेशी आइएनजीहरू लखेट्नुपर्छ भन्ने नयाँ हो। नेपाल भनेको सधैँभरि भिजाको भिख मागेर एमसिसीसँग साट्ने होइन। सबै देशलाई अनअराइभल भिजा बन्द गर्नुपर्छ, जसले हामीलाई अनअराइभल दिन्छ उसलाई मात्रै अनअराइभल भिजा दिनुपर्छ भन्ने नयाँ हो। भिजाको भिख माग्नेहरू नयाँ हो। यसैले बी क्लियर, नयाँ के हो? नयाँको बारेमा जनताले नयाँ बुझ्दा बुझ्दै सञ्चार माध्यमले नयाँ भनेर पुरानैहरूलाई सञ्चार माध्यमले भ्रममा नराखिदिनुहोस्, क्लियर हुनुहोस्। मैले गत निर्वाचनका समयमा भनेका यी कुराहरूमा मान्छेहरूको अविश्वास थियो। अहिले म निर्वाचन क्षेत्र घुमेर आउँदा स्वागत नेपालहरूले वास्तवमा ठिक भनिरहेका रहेछन्। त्यो बेलामा राम्रोसँग बुझ्नुभयो यति बेला आएर। त्यसो भएको हुनाले जम्मा जम्मी यही व्यवस्था टिकाउनेहरूलाई नयाँ भन्यो भने हामी प्रहरीभित्र यस्तै हुन्छ, सैनिकभित्र यस्तै हुन्छ, अदालतभित्र यस्तै हुन्छ, ढुक्क हुनुहोस्। नयाँ व्यवस्थाको पक्षमा लागौँ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। थ्याङ्क यू।